하루 왔습니다. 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 다시 와서 네팔 진다바. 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 유아 성코 터프바트 이티블라. 여기 나 देख्न सक्नुहुनेछ यो सांकेतिक जुलुस किन गुन्डा भने हामीलाई हामीलाई गुन्डा भन्नु हामीलाई मतलब छैन हामीलाई जेसुके भन्नु हामी मतलब छैन हामी हट्टर भएर अड्डिने छौँ हामी विश्वस्त भएर अड्डिने छौँ यो अन्तिम होइन यो बिचमा के ल्याप्सेसहरू भए त्यो ल्याप्सेसको फाइदा एउटा खण्डमा बालेन्द्र हल्केहरूले उठाए एउटा खण्डमा रवि लामेछानेहरूले उठाए रवि बालेन्द्र हल्केहरूले केही गर्न सक्दैन भनेर विगतमै भने त्यो भने बापत आलोचना खाइयो त्यो भने बापत चुनाव हारियो पत्रकारहरू झापासम्म प्लेन चढी चढी हामीले बदनाम गराउन गएका छन् यिनका पनि हामी हिजो राखेका छौँ दुर्गा प्रसाई आफै भागिरहेको छ आउन सकिरहेको छैन हाम्रो पङ्क्ति चाहिँ के अरे पत्रकार साथीहरू चाहिँ झापा गरेर उसको बयान गरेर हामीलाई बदनाम गराइरहेको छ दुर्गा प्रसाई जस्ता अपराधी गरेर देखाएर रविन्द्र मिश्र चाहिँ राजा ल्याएर मन्त्री हुने हरे शिव दरिद्रता यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख फुक्नुपर्छ थुक्क भन्यो थुक्क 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 तिम्रो दरिद्रता विभिन्न खालका छन् कोही कोही महिलाहरू पनि छन् कालो चस्मा लगाइलाई उभ्रेका देखिरहेका छन् यिनका सबैको प्रोफाइल हेर्नुहोस् त यिनका हिस्ट्री हेर्नुहोस् त मैले चार पाँचजनाको हेरेँ कर्णाली अञ्चलतिरको रहेछ एकजना बलात्कारको केसमा फरार अभियुक्त रहेछ एकजना भूभू सैनिक ठुल्ठुलो गफर छ त्यसको पनि हेरेँ मैले प्रोफाइल ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको मान्छे रहेछ एकजना यही अपराधीको बडीगार्ड भनेर हत्या देखाउनु हिँड्छ त्यसलाई हतियारको केसमा त्यो रहेछ एकजना कालो चस्मा लगाउने महिला रहेछ चुला चुलीतिरको तिनजनासँग बिहा गरिसकेपछि चौथो मान्छेलाई बलात्कार गरेर उसको सम्पत्तिमा इन्टरभ्यू गरिदिएको रहेछ पहिला माओवादी 25,000 युवाहरू त्यहाँ उपस्थित गराउँछौँ रातो क्याब सहितको पहिचान दिइन्छ दुर्गा प्रसाई जस्ता बौला कुकुर जो घुकिरहेका छन् रेबिज लागेका कुकुरहरू पागल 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 भन्दा योभन्दा बढी के हुन्छ त लक्षण अनि यी कथित भेलु बाजेका नयाँ संस्करणहरू दुर्गा प्रसाद जिन्दाबाद भन्दैछन् तिम्रा कथित बौद्धता देखेर लाल लागेर आउँछ तिमीलाई थु भन्न मन लाग्छ थु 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 म स्पष्टै कारण टिप्यो बन्द भयो हामी कम्युनिस्टहरूले के भन्छ तिनीहरूलाई भन्दाखेरि लम्पट सर्वहारा भन्छौँ हाम्रो सरकारले ती सर्वहारा कुनै सामन्तवादी सत्ताले अथवा कुनै राज्यले गरेको शोषण दमनका कारणले गरिब भएर लफङ्गा भएका होइनन् तिनीहरू कुनै अन्याय अत्याचार थिचीबिचमा परेर गरिब भएका होइनन् तिनीहरू रक्सी खाएर तास खेलेर चरेस खाएर जुवा खेलेर अनुशासनहीन काम गरेर ती गरिब भएका र लफङ्गा भएका हुन् आज ती लफङ्गाहरू दुर्गा प्रसाई भन्ने अपराधी र फटाले 2,000, 4,000, 5,000 दिन्छ मासु भात खानिदिन्छ भनेर त्यसका पछि लागेका छन् आफूलाई राजावारी भन्छन् अनि एकजना बलात्कारको केसमा फरार अभियुक्त रहेछ एकजना भूभू सैनिक भएर ठुल्ठुलो गफर छ त्यसको पनि हेरेँ मैले प्रोफाइल ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको मान्छे रहेछ एकजना यही अपराधीको बडीगार्ड भनेर हत्या देखाउनु हिँड्छ त्यसलाई हतियारको केसमा त्यो रहेछ एकजना कालो चस्मा लगाउने महिला रहेछ चुला चुलीतिरको तिनजनासँग बिहा गरिसकेपछि चौथो मान्छेलाई बलात्कार गरेर उसको सम्पत्तिमा इन्टरभ्यू गरिदिएको रहेछ पहिला माओवादी यी लफङ्गाहरूको तपाईँले हिस्ट्री हेर्नुभयो भने यी सबै कारा कर्तुत्र अपराध बोकेका मान्छेहरू छन् अनि यस्तालाई तपाईँले समाएर पुलिसमा बुझाउनु पर्दैन मैले धेरै ठाउँ भनेको छु हाम्रो युवा नेताहरूलाई नेता नबनाउनु दाइ नेता बनाउनु पऱ्यो नेता बनाउनु पऱ्यो भन्ने नेता आएपछि हाफकोट र कोट लाउने पर्फ्युम छर्ने अनि त्यस पछाडि घायल युवा सङ्घको केन्द्रीय कमिटीमा बसेको छ सोसियल मिडियामा कुनै गतिविधि छैन युवा सङ्घको नेता भएको छ अनि भोलि महिला दिदीबहिनी साडी लगाएर केलाएर चिटीको भएर संसद समानुपातिकमा दाबी गर्ने पुरुषहरू प्रत्यक्षमा दाबी गर्ने त्यसैको लागि मात्रै नेता बनाएको होइन त्यही भएर यस्ता खालका लफङ्गाहरू जो हिमाली विरुद्ध छन् जो हाम्रा विरुद्ध छन् र हामीलाई हुने नहुने सबै कुरा गरेका छन् र यिनलाई तलाउने कुरामा तपाईँहरू पछि लाग्नुपर्छ आज म धनुषा जिल्ला गभर्मेन्टलाई धन्यवाद दिन्छु कारवाही कसरी गर्दैन हेरौँला गरेन भने यो दुई दिनको रमितेवाला सरकारले नगर्दा त्यस पछाडि हामी गरौँला मुद्दा दर्ता भएको छ अर्को यसलाई सपोर्ट गर्नेहरू नियन्त्रित राजकता फिजाउने ढङ्गका अराजक बुद्धिजीवीहरू छन्
जो चाहिँ सोशल मिडिया मार्फत आफूलाई पपुलर बनाउन चाहन्छ र यिनीहरू भेलु बाजेका नयाँ दोसा तेसा चौथा पार्टका व्यक्तिहरू छन्, यी 30-40 जना छन् रोजु गर्नेहरू। यिनका निमित्त हाम्रो त विनोद राई नै काफी भएको छ अहिले, यिनको निमित्त युवा सङ्ग्रह अन्य समूहका नेताहरू नै काफी भएका छन्। फलाम तातेको बेलामा पिट्यो भने साइडमा आउँछ, सेलाएपछि आउँदैन। अहिले पनि डढाई डढाई बोल्ने कि नबोल्ने, न्युज सेयर गर्ने कि नगर्ने, के हो के भनेर जो बोल्नु भएको छ तपाईँ नेता हुनु भएन। जसले बोल्नु भएको छ, जसले सेयर गर्नुभएको छ, जसले इन्टरभ्यू दिनुभएको छ, अब त भाइरल हुनु भएको छ। जो जो नेता बोलेको छ भाइरल भएको छ, जो जो नेता बोलेको छैन डराएर लुकलुक कामेको छ त्यो गायब भएको छ। एमाले कमजोर हुँदा, केपी ओली कमजोर हुँदा, तपाईँ हामी कोही पपुलर भएर यो धरती बन्छ भन्ने कल्पना कसैले मनमा राखेको छ भने त्यो कल्पना मनबाट हटाइदिनुहोस्। कम्प्लेटहरू हटाइदिनुहोस्। एमाले नहुँदा, व्यवस्था नहुँदा, केपी ओली नहुँदा, तपाईँ हामी सबैलाई कुन तहको कारवाही गर्छन् यिनले भन्ने कुरा विचार गर्नुहोस्। आज किन केपी ओलीमाथि यो तहको आक्रमण भएको छ? किन आज महेश बसेतमाथि यो तहको आक्रमण भएको छ? हामी माथि भएका हरेक आक्रमणहरूको जवाब किन हामी तयार छौँ? कानुनी रूपमा तयार छौँ, नैतिक रूपमा तयार छौँ, राज्यका हरेक निकायमा हामी छानबिनको निमित्त तयार हुन तयार छौँ। तर यस्ता अपराधी र यस्ता अराजकहरूलाई तह लगाउनुको निमित्त पनि हामी राज्यसँग माग गर्छौँ र तह लगाउनुपर्छ, तह लगाउनै पर्छ। सरकारले गर्दैन, राज्यले गर्दैन, प्रहरी प्रशासनले गर्दैन भने जनताले गर्नुपर्ने दिन आउँछ र त्यसको लागि राष्ट्रिय युवा सङ्घ नेपालको यो पङ्क्तिले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ। के भन्छन् हामीलाई? बढी भने गुन्डा भन्छन् होइन, त्यही भन्ने होइन। रामरी श्रेष्ठको हत्या गरेर कोटेश्वरमा आतंक मचाइरहँदा रामरी श्रेष्ठको हत्याको विरुद्ध तत्कालीन युवा सङ्घ नेता ज्ञान कुमार श्रेष्ठको नेतृत्वमा आन्दोलन गरेर हामी सबै त्यो आन्दोलनमा सहभागी भएर पहिलो पटक माओवादीलाई शान्ति प्रक्रिया पछाडि झुकाएर 10 बुँदे सम्झौता गर्न बाध्य पार्ने संगठन हामी हो। त्यही भएर यिनीहरूले हामीलाई गुन्डा भनेका छन्। 27 वटा क्याम्प थियो यहाँ वाइसिएफको। गणेश चिलवार भन्ने व्यक्तिलाई बागुजार दिउँसै मारेका थिए, काशी तिवारी भन्ने व्यक्तिलाई बिरगञ्जमा मारेका थिए। त्यतिखेरको त्यो अभियान हामीले चलायौँ। आज म सम्झिन्छु निर्मल पन्त र पुष्कर डङ्गोजलाई शालिग्राम जम कटेर हत्या गरे, यी हत्यारहरू ज्यानमा रहेर आज हामीले गुन्डा भनिएका छौँ। राजन दाहाल भन्ने व्यक्ति रामेछापमा ईश्वर कमरेड बसपति कमरेड हाम्रा नेताहरूलाई तामाकोसीमा फाल्ने योजना बनाउने, सिन्धुलीको 3 नम्बर प्रदेशको अधिवेशनमा जान आइमाथि आक्रमण गर्ने, त्यो ज्यान मारेर त्यो हत्या र त्यो लुटेर आज हामीले गुन्डा भनिरहेको छ। अनि हाम्रो पङ्क्ति के हो के हो भनेर बसिरहेको छ? किन हामीले यिनीहरूले गुन्डा भनिरहेका छन् भने अनेर समयको अगाडि 5 मिनट पनि टिक्नु छैन भन्ने कुरा तिनीले बुझेका छन्। त्यही भएर यो मुलुक परिवर्तनको निमित्त, राष्ट्रिय एकताको निमित्त, राष्ट्रिय अखण्डताको निमित्त, सामाजिक सद्भावको निमित्त, जातीय सहिष्णुताको निमित्त, धार्मिक सहिष्णुताको निमित्त, समृद्धिको निमित्त, विकासको निमित्त र 7 गते हामी ऐतिहासिक जनप्रदर्शन गर्दैछौँ। यो जनप्रदर्शन शुभारम्भको दिन हो। हामीले राजनीतिक दलहरूले सामाजिक न्यायको काम गर्न छोडे, राजनीतिक दलहरूले जनताका मुद्दा उठाउन छोडे, शोषण दमनले उत्रिन परेका जनताका विषयवस्तु उठाउन छोडे भनेर हामीमाथि चार्ज लागिरहँदा युवा सङ्घ नेपालले युवाको मुद्दा उठाएन भने युवा सङ्घ नेपालको नेता भएर हिँड्नुको कुनै अर्थ छैन। अनेरा समयले विद्यार्थीको समस्या उठाएन भने अखिलको नेता भएर हिँड्नुको कुनै अर्थ छैन। अनेमा सङ्घले महिलाको कुरा उठाएन भने अनेमा सङ्घ भएर हिँड्नुको कुनै अर्थ छैन। रवि लामे छानेहरूले उठाए, हामीले भन्यौँ मुलुकको परिवर्तन सिद्धान्त विचार नीति र सही कार्यशैली र सही कार्यदिशा अनुसार हिँड्न मात्र सम्भव हुन्छ। हामी कम्युनिस्टहरू वर्गीय रूपमा पछाडि परेको वर्ग समुदायको हितको पक्षमा काम गर्ने भएको हुनाले हामीले अब राजनीतिक दलहरू यसका जनसङ्घले यी मुद्दालाई उठाउनुपर्छ। म कुनै पनि हालतमा भोटको बन्दी बन्न म तयार छैन।
सोशल मीडिया को ट्रेन में के चल्छ त्यति बोलेर पपुलर हुने मेरो कुनै सोच छैन। नेकपा एमालेको पनि सोच छैन। हामी बर्की हितको निमित्त हामी दलाल लोकशाही पुँजीपतिहरूका विरुद्ध शोषण दमन उत्पीडनका विरुद्ध हामी बम जस्तो पड्किन तयार भएर आउने पार्टी हो। त्यसैले पपुलर हुनु छैन, मुलुक परिवर्तन गर्नु छ, जनतालाई सेवा गर्नु छ। त्यही भएर नारायण काजी श्रेष्ठ जस्तो होइन, महेश बस्नेत भानुभक्त ढकालले भोलि गृह मन्त्रालयको जिम्मा पाए भने देखाइदिन्छौँ हामी के गर्ने भन्ने कुरा। पपुलर हुने होइन, हामी के गर्ने भन्ने कुरा देखाउने हौ। त्यही भएर यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यही भएर कमरेडहरू, तपाईँहरू पपुलर हुने भोक जागेको छ भने पपुलर हुने भोक छाड्नुहोस्। पपुलर भएर केही हुँदैन। पपुलर हुने हो भने तपाईँहरू कलाकार बन्नुहोस्, पपुलर हुने हो भने युट्युबै बन्नुहोस्। नागरिक पैसा लिनुहुन्छ भने पैसा पनि आउँछ, दुर्गा प्रसाद जस्ताका अपराधी धनहरू आउँछ। त्यही भएर म देख्छु के हाम्रो पङ्क्ति चाहिँ के अरे पत्रकार साथीहरू चाहिँ झापा गरेर उसको बयान लिएर हामीलाई बदनाम गरिरहेको छ। हेरिरहेछौँ, हामीले हेरिरहेछौँ, हामी सब हिसाब किताब राखेर बसेका छौँ। त्यही भएर यो विषय पनि तपाईँहरू कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। अघि क्षितिजी र समीरजीले भनिसक्नु भएको छ, हामी तपाईँहरू कमसेकम 10,000 भोलिन्टियर हुन्छ त्यहाँ। अघिल्लो पङ्क्तिमा हामी कमसेकम 5,000 र पछिल्लो पङ्क्तिमा 5,000 हामी भोलिन्टियरहरू पहिचान गर्छौँ। तपाईँहरू सबैलाई 23 जनसङ्गठनका सबै साथीहरू हुनुहुन्छ, 72 सम्पर्क मञ्चका सबै साथीहरू हुनुहुन्छ, काठमाडौँ उपत्यका र बागमतीका धेरै जस्तो जिल्लाहरूबाट स्वस्फूर्त साथीहरू आउँदैछन्। हाम्रो यो कार्यक्रममा एक पैसा हामी खर्च गर्दैनौँ। हाम्रो यो कार्यक्रम स्वस्फूर्त हुँदैछ। हाम्रो कार्यकर्ता र नेताहरूले स्वस्फूर्त गाडी मोटरसाइकल व्यवस्थापन गरेर आउँदैछन्। त्यस भएको हुनाले हाम्रो कार्यक्रममा हामीले 50,000 लक्ष्य राखेको हेर्दै जाँदा लाख नागरिक जस्तो भयो। काठमाडौँ उपत्यकामा 2 ऐतिहासिक कार्यक्रम भयो अहिलेसम्म। एमाले दरबार मार्गमा गरेको कार्यक्रममा एराउन्ड 1,00,000 मान्छे सहभागी भए भन्ने छ। त्यसै गरी प्रचण्ड पहिलोपटक भूमिगत जीवनबाट खुल्ला हुँदा खुल्लामा चाहिँ एराउन्ड 1,00,000 मान्छे जम्मा भयो भन्ने छ। झन्डै त्यो हाराहारीमा मान्छे पुग्लान् भन्ने हामीलाई आएको छ। र म तपाईँहरू सबैलाई भन्छु, नेताहरूले नातावाद कृपावाद गरे विकास भएन के भएन भन्ने जुन भ्रम फिजाइएको छ, यो बारेमा पनि तपाईँले दृढताका साथ सामना गर्नुपर्छ। हाम्रो अघिल्लो पुस्ताले ज्याकेट नलाई हुर्क्यो, चप्पल नलाई हुर्क्यो। हामी बच्चामा छँदाखेरि टुक्की बत्तीमा पढ्थ्यौँ, नाकबाट काला काला भुवाहरू निस्किन्थे। म काठमाडौँ उपत्यकामा बसेका मान्छे, मेरो गाउँमा 42 मात्रै बत्तीको पोल गाडिएको र 44 बत्ती सुचारू भएको, अनि त्यो राजतन्त्र आज राम्रो भयो। खत्तरका भोटा लाउँथ्यौँ हामी दसैँमा, ज्याकेट त 46 पछाडि खुल्ला अवस्था नआइसके पछाडि चाइना र भारतबाट आउन थालेपछि हामीले ज्याकेट लगाएको होइन। स्कुल थिए गाउँमा, दरबार हाई स्कुल बनाउँदाखेरि जनताका छोराछोरीले पढ्लान् भन्ने चिन्ता थियो। यी दरबारीहरू, यी झान्यहरू, यिनीहरू पढ्नुको निम्ति दरबार हाई स्कुल बनाएका हुन्। यिनले आज हामीलाई शिक्षा दिने, नातावाद कृपावाद, राजा कि आमालाई मुमा बडा महारानी भनिन्छ त्यो नातावाद होइन। भोजपुरको घाँस काट्ने चेली विद्या भण्डारी राष्ट्रपति हुनुभयो, विद्या भण्डारीको आमा कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? चितवनको त्रिवेणी धाममा के अरे बराह क्षेत्रमा हुनुहुन्छ अहिले, अरे पहिला त्यहाँ हुनुहुन्छ, बराह क्षेत्रमा सन्यासी जीवन बिताउनु भएको छ। विद्या भण्डारीको आमालाई बडा महारानी घोषणा, के अरे मुवा बडा महारानी घोषणा गर्नु पर्यो। रामवरण यादव धनुषामा भैँसी चढाउने मान्छेको छोरा राष्ट्रपति हुनुभयो। रामवरण यादवको छोरालाई युवराज घोषणा गरेको छ कसैले? रामचन्द्र पौडेलले आमाफी दिए होला दिन नपर्ने कुरा, त्यो गल्ती गरे, नागरिकता विधेयकमा गल्ती गरे, तर रामचन्द्र पौडेलको भाइलाई अधिराज कुमार भनेर घोषणा गर्नु परेको छ। राजा कि आमा मुमा बडा महारानी, राजा कि स्वाहानी बडा महारानी, राजा कि छोरी युवराज कि राजाको छोरो युवराज, राजाको भाइहरू अधिराज कुमार, अनि आसे पासे हुक्के धुपहरू यी सबै
गुठीको जग्गा खानी सरकारी जग्गा खानी लुट्ने ठग्ने अनि संविधान मतलब माथि परमाधिपति उसका विरुद्ध सर्वोच्चमा मुद्दा नराख्ने उसका विरुद्ध कानुन नराख्ने यस्तो राजतन्त्र खोजेका अहिलेका युवाहरूले यस्तो राजतन्त्रमा लाग्ने युवाहरू त्यही भन्ने हो रविन्द्र मिश्र जस्ता मान्छे सिस्नुको लिस्नु चढेर अनि दुर्गा प्रसाद जस्ता मान्छे श्रमजीवीहरूको नायक रे हेरौँला कति मान्छे आउँदो रहेछ कार्की ब्याङ्कमा 40,000 मान्छे राखेर बोलाग्यो नि त कार्की ब्याङ्कको क्षमता 4,000 एकजना मान्छे छैनन् त्यसलाई मैले चिनाइ छैन कोही पनि आएको छैन बिचराहरू वक्तव्य निकाल्न बाध्य बनाएँ कार्की ब्याङ्कको साउलाई बागबजारका सबै होटलमा मान्छे राखेछन् नि युवा सेना साथीहरूले सोधेछन् चोर मुसो केही पनि छैन कोटेश्वरमा छन् रे नरे फाँटमा छन् रे ल कोटेश्वरमा 580 घर छ रे हामी त्यहीँका मान्छे हाम्रो गाडी फुटिला छ कहाँ छ 580 मान्छे आरएसएसका मान्छे आएर यज्ञ नीतिमा आरएसएसमा 200 मान्छे बसे रे सिन्धुलीमा आरएसएसका मान्छे उहाँ कता बास बसे रे हिजो पार्टीले जो चुनावको तयारीमा भारतमा लागिरहेको छ यो विषय गलत ढङ्गले गयो भने भाजपाको राजनीति भविष्य के हुन्छ त्यहाँ अनि यस्ता बौद्धको पछाडि भाजपा लाग्छ काम पनि जिम्मेवारी पाउनु पर्यो करोड रुपियाँ ठगेको छ रिजवानजीले इन्टरभ्यू दिए अब को को लेडिजलाई कहाँ कहाँ के गडबडी लास्ट ल्याउने भनेको छ त्यो कुरा एक्सपोज हुने भनेर युवा सङ्घले निकाल्दैछ उहाँसँग मान्छेले निकाल्दैछ बागमती कोर्ट पनि भित्र त्यो बबलु गुप्ता भन्ने एउटा भाइ जाजरकोटमा भूकम्प पीडितले सहयोग गरिरहेछ 35 विद्यार्थी पढाइरहेछ बदनाम गरेर उसलाई कति बौला छ भने ल्याइदेऊ रे एक एकवटा घर बनाएर दिन्छु रे कति सम्पत्तिको फूर्ति जसको 6 अर्बको लोन छ 8 करोडको जमिन राखेर 1 अर्ब 37 करोड लोन लिएको छ म नेपालमा बाहेक विदेशमा लगानी गर्दिनँ भन्छ विदेशमा 2 अर्बको मेडिकल कलेज खोल्ने भनेर हुन्डीबाट अवैध पैसा पठाएको छ अवैध पैसा ल्याएको छ त्यहाँको राजकुमारलाई बदनाम गराएको कारणले इमिग्रेसनले उसलाई ब्ल्याक स्टेट बनाएको छ हिलसम्म त्यो रिजवानलाई पत्रकार सम्मेलनमा अगाडि गयो रिजवान भाइ पैसा कसले हालिदिने रे भन्देऊ त त्यो लास कसले मेरो गफ दिँदैन आज त्यो रिजवान उसको अगाडि तस्कर भयो उसलाई जसले विरोध गरे ती सबै तस्कर एकजना बहिनीले एउटा कमेन्ट गरेछन् बौलाएर गाली गरेछ मङ्गल थापा भाइले इन्टरभ्यू दिएछ बौलाएर गाली गरेछ मङ्गल थापालाई म धन्यवाद दिन्छु थापा गाजी बजाङको चिना छ कि छैन राम्रै छ त्यसो मङ्गल थापाले घरमा पालेको कुकुरको स्वभाव के हुन्छ भने मालिक देखेपछि घुम्छ कहिलेसम्म घुम्छ थाहा छ त्यो मालिक अगाडि भएसम्म घुम्छ अनि मालिक अगाडि भएन भने त्यो घुम्दैन अनि त्योभन्दा ठुलो मोटो कुकुर आयो भने टाङ पनि पुछेर आएर भाग्छ चितुवा आयो भने त त्यो त लम्बसार गरेर सुत्दिन्छ युवा सङ्घ नेपालको पछिको कार्यक्रम अनेर सबैको पछिको कार्यक्रम यिनको अगाडि चितुवा जस्तो हुनेछ र यो लम्बसार गरेर सुत्नेछ सुत्नेछ लम्बसार गरेर त्यही भएर तपाईँहरू निटकै भएर लाग्नु यसले ठुल्ठुलो बेलन भरेको हल्ला गरिरहेको छ नि युवा सङ्घ नेपाल अखिलले 600-600 दुई दिनबाट पिन घुसार दिन्छन् यसका बेलन सकिन्छ अर्को एउटा बहुला के भन्दैछ बिहान 7 र 8 गते महान क्रान्ति हुँदैछ अरे अनि 9 गते झापाबाट ल्याएर राजा आउँदैछ अरे बलात्कारको केस लागेको मान्छे त्यही हो दिँदैथ्यो इन्टरभ्यू युट्युबमा अनि यो बहुला के भन्छ फेरि कति बहुला छ भने राजा ज्ञानेन्द्र सडकमा आउने कि नआउने नत्र त ज्ञानेन्द्र होइन अर्कैलाई राजा बोलाइदिन्छु भन्छ ल यो कहाँ पुग्यो बाघ
अब उसले ज्ञानी रहेन अर्कैको बनाइन्छ र अब हुँदा हुँदा दुर्गा प्रसाई बडा महाराज धीराज भनेर घोषणा गरियो होला पारम अनि ए रवि लामे छाने आऊ मलाई प्रधानमन्त्री चाहिएको छैन तिमीलाई नै दिन्छु भन्छ ल अब रवि लामे छाने चाहिँ किन नगाऊ थाहा छैन उसलाई पनि विश्वास आएन कि नरुन पनि उपयोग दिने खालको मान्छे हो अब रविन्द्र मिश्रलाई चाहिँ पत्यार लागेको छ उसले चाहिँ रविले लागेको छ रविन्द्रलाई राख्दैन तिमीलाई दिन्छु भनेर रविन्द्र चाहिँ कुण्डाको नायकी हो भन्छ फेरि के हो कुरा बुझा चाहिँ अनि नेपालले भारतलाई मिसाइदिनु हुन्छ हेर किनभने 50 लाखमा मोटर पाइन्छ अरे 2 लाखमा गाडी पाइन्छ अरे अब दुर्गा प्रसाई भने बौलेर कहाँ पुगेछ भने नेपाललाई भारतलाई मिसाउने कि नेपाल राख्ने भने उसको हातमा छ राजा ल्याउने कि नल्याउने भने उसको हातमा छ राजा ल्यायो भने पनि ज्ञानेन्द्र बनाउने कि कसलाई बनाउने कि आफूले घोषणा गर्ने उसको हातमा छ प्रधानमन्त्री पनि रवि लामिछानेले बनाउने कि रविन्द्र मिश्रले बनाउने उसको हातमा छ ल दुर्गा प्रसाई त्यहाँ पुग्यो यी सोसियल मिडियाको आराधकहरूलाई टिकटक बन्द भयो महेश पौष्टको कारणले भयो भनेको र ठिक बुझ्यौ यसलाई नियमन गर्नुपर्छ सधैँ बन्द गर्ने होइन र गोकुल बास्कोटाले हिजो ल्याएको ऐनलाई इनफ इज इनफ भनेर बन्द गरेका थियौँ अब सोसियल मिडिया नियमन गर्ने ऐन आउँछ अब इनफ इज इनफको आन्दोलन राष्ट्रिय युवा सङ्घ नेपाल भनेर सुबिले सुरु गरेको छ 14 गतेदेखि हामी मध्य पहाडी राजमार्गमा अर्को समितिको अभियान चलाउँछौँ हाम्रा सदस्य अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा जाजरकोटमा विनोद श्रेष्ठ र किरण पौडेलको नेतृत्वमा स्वयंसेवक परिचालनको अभियानको भएको छ युवा सङ्घको महासचिव राजन थापाजी अहिलेसम्म भोलिन्टियर सर्भिस गरेर यहाँ आउनु भएको छ नेकपा एमाले निकै ठुलो पार्टी हो तिहार दसैँ तिहारमा के तिहारमा देउसीमा भट्याउँदा भनिन्छ नि ठुला बडा घरको ठुलै चाला थोरै दिए इज्जत जाला भने जस्तो एमाले ठुलो पार्टीको ठुलै चाला हुन्छ त्यही भएर एमाले आन्दोलनमा पनि छ एमाले समितिको अभियानमा पनि छ एमाले जाजरकोटमा पनि छ के व्यक्तिहरू जाजरकोट गए हुन्थ्यो नि जाजरकोट एमाले गएको छ जाजरकोट गए हुन्थ्यो नि भन्नेहरू तिमीहरू लुकेर दुर्गा प्रसाद जस्तो अपराधीले तेलाएर खाउला भनेर चाकडी गरेर बसेका छौँ त्यही भएर एमाले जाँदैछ यो हाम्रो कास्टिङ हो यस पछाडि सम्भवतः फागुन महिनामा नेकपा एमाले के हो भन्ने कुरा देखाउनको निमित्त काठमाडौँका सारा सडकहरूमा मानव सागर उतारेर हामी जानेछौँ र 7 गतेको कार्यक्रम पछाडि हामी विकेन्द्रित ढङ्गले यो कार्यक्रमलाई लैजानेछौँ र यो कार्यक्रम 7 वटै प्रदेशमा र सबै जिल्लामा जाने ढङ्गले जान्छौँ कार्यक्रमको खाका हामी 7 गते नै घोषणा गर्छौँ त्यस पछाडि फागुन महिनामा मानव सागर नेकपा एमालेको नेतृत्वमा निस्कनेछ र सङ्घीय लोकतान्त्रिक जनतन्त्र कमजोर भयो पार्टी कमजोर भयो एमाले कमजोर भयो केपी ओली कमजोर भयो महेश पौष्टहरू सबै कमजोर भए भन्ने फन्टुसहरू अपराधीहरू अराजकहरू बौद्धिक अराजकतावादीहरू सोसियल मिडियाका फन्टुसहरू र यी अनेक खालका व्यक्तिहरूलाई हामीले जवाब दिनेछौँ त्यही भएर साथीहरू शानका साथ गौरवका साथ तपाईँहरू कार्यक्रममा सहभागी हुने आफ्नो भूमिका निर्वाह गर्ने स्वयंसेवक भएको कुरामा गौरवै गर्नुहोस् किनभने 30 वर्ष अगाडि हामी पनि स्वयंसेवक थियौँ धेरै कम्प्लेन राखेका थियौँ एमाले यस्तो पार्टी हो जसले स्वयंसेवकलाई नेता बनाउँछ स्वयंसेवकलाई स्वयंसेवक गर्नु बनाउने पार्टी होइन एमाले काङ्ग्रेस होइन यो त्यो हिजो कम्प्लेन टाँग्नेहरू र झन्डा बोक्नेहरू बनाउनेहरू नै आज नेता छन् महेश पौष्टले भानुभक्त ढकाल हिजो अनेरसैको महासचिव भएर त्यही गतिविधिबाट आउनुभयो म हिजो युवा सङ्घको अध्यक्ष त्यहीबाट किशोर मल्लजी अखिलको अध्यक्ष त्यहीबाट आउनुभयो छेत्रीजी समीजी पनि त्यही कामबाट आएको त्यही भएर तपाईँहरू भोलि नेता भन्ने हो त्यही ढङ्गले लाग्नुहोस् मैले यिनै कुरो तपाईँहरू सामु राख्दै आफ्नो मलाई ढुङ्गा होस् भइहाल्छ